Accuracy, balance and credibility. यो हो ABC न्यूज। म अर्जुन गाहा। कार्यक्रम हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र अपरेसन गर्छौँ। सदा केन्द्रबाट अपरेसन हुने बिग न्यूज आज फिल्डबाट गर्दैछौँ। मुलुक यति बेला पनि कोरोना भाइरस कोभिड-19 ले आक्रान्त बनिरहेको छ। यसको प्रत्यक्ष प्रभाव सबै क्षेत्रमा परिरहेको छ। पछिल्लो समय गण्डकी प्रदेशको पर्यटन केही तङ्ग्रिने प्रयासमा रहेको छ। तर केन्द्रीय सरकारले पर्यटकीय गतिविधिलाई खुलाउन निर्देशन दिए पनि गाउँपालिकाले भने PCR को अनिवार्यता गर्दै आएको छ। केन्द्रीय सरकार र स्थानीय सरकारको तादम्यता नदेखिँदा भने गण्डकी प्रदेशकै लोकप्रिय रुट मानिने मर्दी पदमार्ग त्यसैगरी अन्नपूर्ण संरक्षण भित्र पर्ने ABC पदमार्ग लगायतमा केही मात्रामा मात्र आन्तरिक पर्यटकहरू पुग्ने गरेको देखिएको छ। आजको बिग न्यूजमा विशेष गरी साहसिक पर्यटन अन्तर्गत क्यानोनिङ र पदयात्रामा रमाउन चाहने पदमार्गीहरूको बारेमा अपरेसन गर्नेछौँ। दर्शकबिन तपाईँ बिग न्यूजमा हुनुहुन्छ। आजको बिग न्यूजमा हामीले विशेष गरी गण्डकी प्रदेशको साहसिक पर्यटनको कुरालाई उठान गरिरहेका छौँ। पछिल्लो समय गण्डकी प्रदेशकै लोकप्रिय मानिने रुटहरू सञ्चालनमा आएका छन् या छैनन् यो विषयमा कुराकानी गर्नको लागि हामीसँग ठानका अध्यक्ष हरि भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ बिग न्यूजमा। हस्, धन्यवाद। के छ पछिल्लो समय गण्डकी प्रदेशकै लोकप्रिय मानिने मर्दी लगायत अन्य पदमार्गहरू सञ्चालनमा रहेका छन् कि के छ? अहिले मर्दी ट्रेकिङ चाहिँ अहिले सञ्चालनमा छ भने अरू ट्रेकिङ रुट जस्तै यहाँको फेमस ट्रेकिङ रुट अब घान्द्रुक भयो, पुनिल, अब अन्नपूर्ण बेस क्याम्पको लागि चाहिँ स्थानीय बासिन्दाहरू स्थानीय व्यवसायहरूले चाहिँ अर्को निर्णय नभइन्जेलसको लागि चाहिँ अहिले यो ठाउँमा चाहिँ आन्तरिक अथवा बाह्य पर्यटकहरू नपठाइदिने होला भन्ने एउटा चाहिँ हामीलाई मेसेज सर्कुलर भएको हिसाबले त्यो भेगमा चाहिँ जान पाउनु भएको छैन। अहिले पनि देखिरहेका छौँ काठमाडौँबाट धेरै मात्रामा चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ अहिले पोखरामा चलायमान भइराख्नु भएको छ। उहाँहरूको 1-2 दिनको पोखरा बसाइपछिको नेक्स्ट डेस्टिनेसन भनेकै अहिले ट्रेकिङ रुटहरू भइरहेको छ। उहाँहरू मात्रै नभएर अहिले पोखरामै भएका धेरै युवा वर्गहरू पनि अहिले त्यो प्रति चाहिँ गइराख्नु भएको चाहिँ मैले आफ्नै सोसल मिडियाहरूबाट पनि मैले फोटोहरू पोस्ट गरेको हिसाबले देखेको छु। यो हिसाबले अहिले हाम्रो पोखरामा यो कोरोना पछि यो 7 महिना पछि चाहिँ यो दसैँ र तिहारको बिचमा जुन चलायमान भएको छ त्यसमा हामी अलिकति उत्साहित छौँ। विदेशी पर्यटकको हकमा के छ? उहाँहरू पनि ट्रेकिङमा जानु भएको छ या के छ? विदेशी पर्यटकमा जुन देशभित्रै हिजो यो लकडाउनको विषयमा विभिन्न NGOs INGOsमा काम गरेर बस्नुभएका र भिसा एक्सटेन्ड गरेर बस्नुभएका विदेशीहरू पनि हुनुहुँदो रहेछ। अस्ति भर्खरै मैले चाहिँ एउटा एक बस टुरिस्टहरू चाहिँ टुरिस्ट बस रिजर्भ गरेर यहाँ झरेको पनि देखेँ र अहिले एक्यापले पनि पर्मिट इस्यु गरेको छ। त्यो पर्मिट इस्यु गरेर त्यो पर्मिटको इन्क्वायरी आएको हिसाबले चाहिँ विदेशीहरू पनि गइराख्नु भएको छ। तर अहिले विकल्पको रूपमा हामीसित मर्दी हिमाल मात्रै अहिले भएको हिसाबले चाहिँ यहाँका स्थानीय सरकार, प्रदेश सरकार र त्यस ठाउँका चाहिँ स्थानीय व्यवसायीहरूले समन्वय गरेर चाहिँ चाँडोभन्दा चाँडो यो नयाँ पुल बिरेठाँटीबाट भित्रका घान्द्रुक ABC पुनिल लगायतका ट्रेकिङ रुटहरू पनि हामीले खोल्न सकियो भने यसले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो मेसेज जान्छ र अहिले भन्दा नि अझ धेरै पर्यटकहरू आउँछ भन्ने हामी आशावादी छौँ। ट्रेकिङ क्षेत्रमै पदमार्गमा रमाउने पदमार्गीहरू गराउने भेगमा चलिरहँदा यसले पोखराको पर्यटनलाई कतिको ठियो पुर्याउँछ? धेरै पुर्याउँछ, किनभने पोखरा भनेको एउटा गेटवे टु अन्नपूर्ण रिजन होइन, कुनै पनि अन्नपूर्ण ट्रेकिङको लागि एउटा प्रवेशद्वार पनि हो। र आज पोखरामै भएका जति पनि व्यवसायहरू हुनुहुन्छ ती व्यवसायहरूको भनौँ न एउटा कुरा चलायमान गराउने भनेको नै अब आन्तरिक अथवा बाह्य पर्यटकले नै हो। तर अहिले देखिरहेका पर्यटकहरू धेरै मात्रामा चाहिँ पोखरा कास्की जिल्लाभन्दा बाहिरबाट गाडी लिएर आउनुभएको छ। उदाहरणको लागि अहिले धेरै नम्बर प्लेटहरू काठमाडौँको देखिरहेको छु। उहाँहरू काठमाडौँबाट सब परिवारहरू आइराख्दा बिहानको समयमा हिँड्नुभयो भने 7-7 घन्टाको डिस्टेन्सले उहाँ 2-3 बजे चाहिँ पोखरा आइपुग्नुहुन्छ। 2-3 बजे पोखरा आइसकेपछि 1-2 दिन उहाँहरूको पोखराको बसाइ हुन्छ र बिफोर ट्रेकिङ जानुभन्दा पहिला पनि 1 दिनको बसाइ र आइसकेपछि नै 1-2 दिनको बसाइले गर्दा पनि यहाँको व्यवसायलाई त चलायमान बनाएको छ। तर यो पर्यटन नगरीमा लेक साइडको मात्रै कुरा नगरिराख्दा जति पनि अब आन्तरिक पर्यटकहरू माथि ट्रेकिङ रुटहरूमा गएर घाँस बाँस कपासको कुरा गरेर राख्दा चाहिँ बाँसको त भयो त्यहाँनिर चाहिँ कपासको र घाँस बाँस कपासको चाहिँ उ गर्दा
विकासको कुरामा चाहिँ जति पनि मेटेरियलहरू छ खाद्य सामग्रीहरू पोखराबाटै जाने भएको हिसाबले अन्ततगत पोखराका लोकल मार्केटहरू पनि त्यसले चाहिँ केही मात्रा चलायमान चाहिँ बनाएको अवस्था छ। यसले चाहिँ अहिले पोखराका हामी व्यवसाय चाहे चाहिँ टानमा के अरे यो टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घ होस् या यहाँका सम्पूर्ण व्यवसायहरू होस् या पोखरामा भएका लोकल मार्केटका महेन्द्र पुल लगायतका ग्रोसरी सपका व्यवसायहरू हामीहरू उत्साहित चाहिँ भएका छौँ थोरै। पछिल्लो समय एकदमै लोकप्रिय मानिने गण्डकी प्रदेश त्यो मध्येको एउटा रुट मर्दी पदमार्ग पनि मानिन्छ। अलि जोखिम पनि देखिन्छ त्यहाँनिर। त्यसको लागि एउटा सुरक्षा संयन्त्रको लागि त्यो रेलिङ लगाउने बाटो निर्माण सम्मारको कुराहरू पनि गर्नुभएको छ कि? यो हामीले चाहिँ पहल गरेका थियौँ र गरी पनि भइसकेको छ। तर धेरै मात्रामा हामीले यो विषयमा चाहिँ प्रदेश सरकारलाई पनि जागरुक गराएका थियौँ र सँगसँगै हामीले नेपाल टुरिज्म बोर्डलाई पनि यो विषयमा जानकारी गरायौँ र यो मर्दी हिमाल भनेको अन्नपूर्ण गाउँपालिका र माछुपुच्छ्रे गाउँपालिकाको साँधमा पर्ने हिसाबले दुईटै गाउँपालिकाका अध्यक्षहरूलाई पनि हामीले चाहिँ यो विषयमा समन्वय गरेका थियौँ र जति पनि रिस्की ठाउँमा छ त्यहाँ स्थानीय व्यवसायी र स्थानीय सरकारको पहलमा र टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको पनि यसमा मिलेमत्वमा चाहिँ रिस्की ठाउँहरूमा रेलिङ हालिसकेको अवस्था छ। तर त्यो अझै पनि पुरै पूर्ण रूपमा भइ नसकेको अवस्थाले रेलिङ मात्रै नभएर त्यसमा जाने पूर्वाधारहरू बाटाघाटाहरू जस्तै हिउँ पर्ने समयमा चाहिँ अत्याधिक हिउँले गर्दा चाहिँ बाटोहरू चिप्लिने स्लिपरी हुने आदि इत्यादिले गर्दा पनि एउटा सिँढीको पनि धेरै व्यवस्थापन गर्नुपर्ने छ। हजुरले सोध्नु भएको विषयमा चाहिँ अहिले यो लकडाउनले पर्यटन क्षेत्रहरू शान्त भएको बेलामा यो बनाउन सकियो भने आगामी दिनमा जुन एउटा खुलेर त्यो ठाउँमा बनाउन एउटा विदेशीहरू अथवा आन्तरिक पर्यटकहरू जाँदा चाहिँ उहाँहरूले चाहिँ लाभान्वित पनि हुनुहुन्छ र एउटा सेफ्टी र सेक्युरिटीको हिसाबले पनि निकै फलदायी हुन्छ। यति बेला दसैँ र तिहारको बिच भनेको यो पर्यटकीय गतिविधि मौलाउने सिजन पनि हो। पछिल्लो समय पोखराको पर्यटन 7 महिनापछि तङ्ग्रिएको छ सर। एकदमै अहिले हजुरले देखिराख्नु भएको छ जति पनि यहाँ वरिपरि पनि मैले अहिले गाडीहरू पार्किङ गरिराखेको देखेको छु। त्यसमा हेर्ने हो भने प्रत्येक 10 वटामा 8 वटा गाडी चाहिँ काठमाडौँको गाडीहरू देखेको छु र यहाँ अहिले सञ्चालित भएका होटेलहरू सम्पूर्णले चाहिँ खोलेको चाहिँ छैन अझै पनि। तर पनि किन भन्दा सप्लाई र डिमान्डको कुरा हुन्छ। जति हाम्रो डिमान्ड थियो त्यो अनुसारले सप्लाई भएको छैन पर्यटकहरू। तर जति पनि होटेलहरूले एउटा रिस्क लिएर पनि एउटा आफ्नो सेफ्टी सेक्युरिटीलाई अवलम्बन गर्दै व्यवसाय सञ्चालन गर्नुभएको छ। मैले सुन्नमा आएको छ उहाँहरूको फुल अकुपेन्सीमा चाहिँ व्यवसाय सञ्चालन भएको छ भन्ने कुरा छ र अहिले त्यो एउटा व्यवसाय मात्रै फलदायी हुँदैन, त्यो व्यवसायले गर्दा अरूलाई पनि टेवा पुर्याइरहेको अवस्थाले र त्यसले गर्दा हामी अरू नखोलेका व्यवसायलाई नै यो चाडबाडलाई कुरेको होला त्यो पछि खोलौँ है अब भन्ने एउटा चाहिँ प्रोत्साहन चाहिँ हामीलाई दिएको छ। यसले चाहिँ चलायमान चाहिँ बनाएको छ। आज फेवाताल डुङ्गा हेर्न सक्नुहुन्छ। हिजो अस्ति 2-4 वटा मात्रै डुङ्गा देखिने फेवातालमा नि अहिले चाहिँ 50-60 वटा डुङ्गा एकैचोटि सर गएको देख्न सक्नुहुन्छ भने यहीँका व्यवसायहरूमा हरेक कुराहरू चाहे फेसबुकको सोसल मिडियामा हेरौँ चाहे उसमा हेरौँ पोखराका घुम्न आउने पर्यटकहरूले राखेका पोस्टहरू न्युजहरू भिडियोहरूले चाहिँ यहाँको उसलाई चाहिँ चलायमान बनाएको छ। दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले विशेष गरी साहसिक पर्यटनको विषयलाई चर्चा गरिरहेका छौँ। विशेषतः पछिल्लो समय ट्रेकिङको अवस्था के छ र ट्रेकिङ गाइडहरूको दैनिकी कसरी बितिरहेको छ विषयमा कुराकानी गर्नको लागि हामीसँग निकै पुराना र अनुभवी ट्रेकिङ गाइड राजु तिमिल सेना हुनुहुन्छ। यहाँलाई बिग न्युजमा स्वागत छ। नमस्ते, धन्यवाद। पछिल्लो समय कतिको व्यस्त हुनुहुन्छ? अब यसलाई म व्यस्त त के भन्ने शून्यतामा पाउँछु आफूलाई। दैनिकी कसरी चलिरहेको छ पछिल्लो समयमा? लामो समय विगत 22 वर्षदेखि यही पेसामा आबद्ध भइयो। केही सेभ गरियो होला त्यसैको आधारमा चलेको छ। कन्टिन्यू जब लकडाउन नेपालमा सुरु भयो त्यसपछि कुनै पनि मजदुरले कुनै पनि पर्यटन स्थलका कालीगरले एक दिनको पनि काम पाएको छैन। तपाईँको पनि उस्तै छ। देशमा करिब 22,000 को हाराहारीमा लाइसेन्स प्राप्त टुर गाइड ट्रेकिङ गाइडहरू हुनुहुन्छ। त्यसमध्ये फिल्डमा 10-12 हजार जना काम गर्नुहुन्छ। सबैको अवस्था एक हो। सबैको अवस्था त्यो एउटै हो। शून्यतामा छन् सबै साथीहरू। यहाँ कसरी आउनुभयो यो क्षेत्रमा? थोरै जानकारी। मेरो जन्मले सराङकोट भएको। म सानो स्कुल पढ्दाखेरि थुप्रै पर्यटनहरू त्यो बेलामा यस्तो होटल थिएन, क्याम्पिङमा हिँड्थेँ हामी। बच्चा स्कुल जाँदाखेरि पर्यटनलाई हेलो चक्लेट अथवा हेलो $1 $1 भनिन्थ्यो। उहाँहरूले कहिले कहिले दिनुहुन्थ्यो अनि त्यसैले दिँदै त्यहाँ त्यो चक्लेटले लोभ्याउँदै म त्यहाँ तल झरेर यो पेसा आबद्ध भएको। त्यो बेला अहिले सम्झिने भने ठिकै गरे जस्तो लाग्छ या होइन? मलाई यो पेसामा म पूर्ण सन्तुष्ट थिएँ। तर जुन यो महामारी आयो यसले एउटा हामी सबै विश्व मानव समुदाय चुनौती त ल्यायो। तर त्योभन्दा अगाडि म एकदम सन्तुष्ट थिएँ किनकि यो पेसा भनेको नयाँ साथीहरूसँग नयाँ परिचार, नयाँ किसिमका आइडियाहरू, नयाँ सोचहरू, नयाँ खानाहरू हो। पैसा पनि बेसिक तुलनात्मक रूपमा
सुख शान्तिले कमाइन्थ्यो, पसिना आफ्नो ठाउँमा थियो होला। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले विशेष गरी कोरोना भाइरसले प्रत्यक्ष प्रभाव परिरहेको क्षेत्र पर्यटनको विषयमा कुरा गरिरहेका छौँ र यही विषयमा विशेष गरी साहसिक पर्यटनको अवस्था पछिल्लो समय के भइरहेको छ यो विषयमा कुरा गर्नको लागि हामीसँग एथिकल ट्रेकिङ नेपाल प्रणालीका सञ्चालक कृष्णप्रसाद आचार्य हुनुहुन्छ। यहाँलाई स्वागत छ। थ्याङ्क यू, धन्यवाद। हस्, पछिल्लो समय के छ यो ट्रेकिङको गतिविधि कहाँसम्म पुगेको छ? फेरि सामान्य अवस्थामा फर्किने प्रयासमा रहेको छ कि के छ? जेन्युन प्रश्न उठाइदिनु भयो। जुन हामी यो 8 महिनादेखिको लकडाउन पछि यो दसैँको हाराहारीमा केही रूपमा पर्यटन चलायमान भएको त अवश्य नै छ। आन्तरिक पर्यटनको अहिले पोखरा जोस अलिकति चलायमान भएको छ, तर यतिले मात्रै पुग्ने कुरो स्वाभाविक छँदै छैन। तैपनि केही नहुन भन्दा केही पनि भएको अवस्थामा हामी सहभागी छौँ। हजुरले जोड्नुभयो, जुन पर्याप्तताको कुरा निकाल्नुभयो। अहिले माथिका प्रायसो गाउँपालिकादेखि लिएर मनाङ मुस्ताङहरू जुन PCR टेस्टका अनिवार्य भनिएको छ, कतिलाई रोक राखिएको छ। त्यो कारणले पनि अहिले आएका हामी कहाँ आउने आन्तरिक पर्यटकहरू उहाँहरू कहाँ जाने कता जाने भन्ने हिसाबमा एकदम दुविधा हुनुहुन्छ। यो राज्यले यो कुरामा निकल चाहिँ गरिदिनै पर्छ। यदि PCR टेस्ट अनिवार्य हो भने उहाँहरूलाई यो क्राइटेरिया छ, यो गरेर तपाईँ जान सक्नुहुन्छ भन्ने हिसाबले एउटा प्रोटोकल सहितका राज्यले एउटा जुन नम्सान एउटा कन्डिसन राखिदियो भने हामीलाई सजिलो हुन्छ। हामी कहाँ अहिले अफिस खोलेर बसिरहँदाखेरि केही मान्छेहरू आउनुहुन्छ, विदेशी पर्यटकहरू नि यहीँ भएका नि इन्टरनेसनल रूपमा पनि भएकाहरूले उहाँले के कसो छ, अबको पेन्डेमिकको अवस्था के हो, नेपालमा पर्यटन क्षेत्रको चलायमान कता छ, के छ, कसरी जाने हो भन्ने कुरामा हामी एकदमै अन्धधुन्दै छौँ, अनभिज्ञ छौँ। त्यही भएर नेपाल सरकारले अबको पर्यटन क्षेत्र साँच्चै नै यसलाई चरमान बनाउने हो भने विश्व बजार रूपमा यो जुन महामारी आएको छ यो सँगै अब पर्यटन क्षेत्र पनि अलिअलि चलायमान बनाउनुपर्छ, प्रोटोकल चाहिँ जानुपर्छ भने एउटा स्पष्ट धारणा चाहिँ बनाइदिनु पऱ्यो। र त्यो हिसाबले अब कोही ठाउँमा रोग छ, होटल व्यवसायहरूले उहाँहरूले अब बेस क्याम्पदेखि लिएर त्यहाँको छमरुङ होटल व्यवसायदेखि लिएर यता घोरेपानीतिर नि उहाँहरूले बन्द गर्नु अहिले आउने अवस्था छैन। यो रोगको महामारी हामी पनि शिकार हुनुपर्छ भन्ने हिसाबले बन्द गर्नुभएको छ भने अहिले मर्दी के भयो भने मर्दी र हाम्रो माछापुछी ओल्ड ट्रेक खोर्साङतिर अलिअलि केही खोलेको अवस्था छ, त्यहाँ भिडभिडाइ छ, सबै कुरा छन्। त्यही भएर अहिले केही चलायमान त भएको छ, तर विदेशीहरू यहाँ जुन हुनुहुन्छ यहीँ भएका विदेशीहरूलाई चाहिँ अझै पनि अन्धधुन्ध छ। एक्याबले पर्मिट अझै दिन सकेका छैन, टिम्स अझै हामी इस्यु गर्न सकेका छैनौँ। त्यही भएर यो विषयमा अब सरकारले एसओपी जुन स्ट्यान्डर्ड प्रोटोकल छ त्यो मेन्टेन गरिकन यसलाई अगाडि बढाउनुको विकल्प छैन। त्यो चाहिँ मापदण्ड एउटा स्पष्ट धारणा चाहिँ सरकारले राखिदियो भने हामीलाई काम गर्न सजिलो होला लाग्छ। यो पछिल्लो समय यो पेन्डेमिक भइरहँदा पनि फेरि यो पर्यटनको क्षेत्रबाट हेर्ने हो भने अहिले सिजन पनि हो नि होइन? एकदमै बेस्ट सिजन। अहिले बिहान उठ्दाखेरि जुन झल्केका हिमाल र पोखराको जुन सौन्दर्य देख्दाखेरि यति मोहित भइन्छ कि हिजोका दिनमा गत वर्षमा यति बेला हामीलाई जुन खाना खाने एउटा समय नै हुन्थेन भने आज हामी आफै त्यही हिमाल हेरेर हिजोका कुरा सम्झिनु मन त छैन। यो त बेस्ट मोमेन्ट हो। यो वर्षभरिको सबभन्दा पिक सिजन भनेको अक्टोबरै हो। अक्टोबरको दसैँ र तिहारको फेस्टिभल भनेको यो बिचमा पर्यटनहरू इन्टरनेसनल रूपमा यति बिजी हुने हो। हामी कसैलाई यो क्षेत्रमा लागेको 1500 मजदुरदेखि लिएर हाम्रा 160वटा ट्रेकिङ कम्पनी हामी पोखरामा छौँ। उहाँहरूको त एकदमै अहिले जुन 2 मिनट पनि फुर्सद नहुने बेला हो, तर यो कोभिडको कारणले अहिले चाहिँ एकदमै शून्य भएको छ। केही रूपमा छिटपुट रूपमा अलिअलि केही चलायमान भए पनि लगभग 99% चाहिँ हामी एकदमै अझै पनि फ्रिजकै अवस्थामा छौँ, पेन्डेमिकको महामारीमै छौँ। जस्तो कि यो केन्द्रीय सरकार र स्थानीय सरकारको तारतम्य त अझै पनि नमिलेको देखिन्छ, किनभने केन्द्रीय सरकारले अनुमति दिइसक्दा स्थानीय गाउँपालिकाहरूले अनुमति दिएको छैन, PCR अनिवार्यता गरेछ। यसको मारमा त फेरि पर्यटन व्यवसाय नै पनि भएको छ। एकदमै छ, एकदम जेन्युन प्रश्न उठाउनु भयो। अहिले जुन 3 तहका सरकारहरू छन्, केन्द्र र प्रदेश स्थानीय निकाय, यो निकाय बिचको समन्वय नभएको कारणले हामीलाई चाहिँ साह्रै गाह्रो भएको छ। केन्द्रीय सरकारले यो अनुसार प्रोटोकल अनुसार अगाडि बढ्नुपर्छ भनेर एउटा स्पष्ट धारणा दिनुभएको छ भने गाउँपालिकादेखि लिएर यहाँका स्थानीय सरकारहरूले होइन कहाँ हुन्छ, यो हुँदैन, हामी आफ्नो हिसाबले एउटा के अरे प्रोटोकल बनाउनुपर्छ, हाम्रो क्षेत्रमा हाम्रो अधिकार हुन्छ, हामी हाम्रो हिसाब चलाउँछौँ भन्ने हिसाबले अप्ठ्यारो भएको छ। यसलाई चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारले कोर्डिनेसन गरेर वान डोर पोलिसीमा जानैपर्छ। भएन भने यसले चाहिँ भोलि अप्ठ्यारो निम्ताउन सक्छ। अब केन्द्रीय सरकारले एउटा भन्ने, स्थानीय निकायले भन्ने, प्रदेशले अर्को भन्ने बित्तिकै यो गलत म्यासेज जान्छ र यसले नेगेटिभ असर चाहिँ पार्छ। अहिले हामी यो सङ्क्रमणकालीन अवस्थामा अलिकति सजग भएर वान डोर सिस्टममा जान सकिएन भने यसले चाहिँ भोलिको दिनमा पनि असर पार्ने स्वाभाविक छ। यसमा चाहिँ राज्यले एकदमै राम्रोसँग छिट्टै नै सम्बोधन गर्नुपर्छ र बुझ्नुपर्छ जस्तो लाग्छ। यहाँ थानको कोषाध्यक्ष पनि हुनुहुन्छ, संस्थागत जिम्मेवारी पनि आफ्नै छ। अबको विकल्प चाहिँ के हुनसक्छ पर्यटन फेरि सामान्य अवस्थामा फर्काउनको लागि? अब हामीलाई अब यो डिसेम्बर पछि कमसेकम यो अक्टोबरदेखि नै केही रूपमा चलायमान होला जस्तो भन्ने फिल भएको थियो। अब
अहिले रिसेन्टली हेर्दाखेरि हिजोका न्युजहरू हेर्दाखेरि युरोपमा पनि अब फेरि थर्ड फेजको लकडाउन भएको अवस्था देखियो। अब त्यो हिसाबले अझै पनि केही वर्ष हामी इन्टरनेसनल पर्यटनमा छुनलाई त्यो बजारसँग हिजोको अवस्थामा फर्नलाई केही वर्ष लाग्छ कि भन्नेमा छौँ। तैपनि त्यो हुँदाहुँदै पनि हामीले आन्तरिक रूपमा पनि पर्यटनलाई चलायमान बनाएर यो पर्यटन सेवालाई बढाउनु पनि पर्छ। अहिले पर्यटन क्षेत्र कोमामा छ, सबैको अवस्था दर्दनाक छ होइन। अब हामी कमसेकम अक्टोबरसम्म केही हुन्छ कि भन्ने आशमा थियौँ, त्यो पनि नभएपछि अब निराशा एकदमै छ। राज्यले यो क्षेत्रमा यति धेरै लगानी छ र यो लगानीलाई संरक्षण गर्न राज्यको पनि दायित्व हो। त्यो एउटा पोलिसी बनाएर अहिले व्यवसायलाई बचाउने विकल्प रूपमा केही गर्नै पर्छ। अबको यो आन्तरिक पर्यटन चलायमान नमनाएसम्म कुनै विकल्प छैन र केही वर्ष लाग्ने चाहिँ स्वाभाविक देखिन्छ र राज्यले यति के अरे दायित्व निभाउन सकेन भने भोलि पर्यटन व्यवसाय नै मर्ने अवस्था देखिन सक्छ। त्यही भएर यो विषयमा गम्भीर हुनुपर्छ। दर्शकबिन, आजको बिग न्युजमा हामीले विशेष गरी गण्डकी पेरिफेरीमा रहेर साहसिक पर्यटनको विषयमा चर्चा गरिरहेका छौँ। यति बेला पदमार्गमा रमाउने पर्यटकहरूको आवागमनमा पनि वृद्धि हुँदै आएको छ। हामीले यस श्रृङ्खलामा पदमार्गसँग सम्बन्धित रहेर कुरा गऱ्यौँ। अब हामीले क्यानोनिङसँग सम्बद्ध रहेर कुराकानी गर्नेछौँ, तर त्योभन्दा अगाडि एउटा व्यापारिक विश्राम। ब्रेकपछि पुनः स्वागत छ दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा विशेष गरी हामीले साहसिक पर्यटनको विषयमा अपरेसन गरिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि पछिल्लो समय क्यानोनिङको अवस्था के छ र पदमार्गमा रमाउने पदमार्गीहरूको र ट्रेकिङको अवस्था के छ, यो विषयमा कुरा गर्नको लागि हामीसँग युवा पर्यटन व्यवसायी राम गुरुङ हुनुहुन्छ। यहाँलाई बिग न्युजमा स्वागत छ। धन्यवाद भाइ। के छ पछिल्लो समय यति बेला पनि कोरोनाले आक्रान्त बनाइरहँदा साहसिक पर्यटनको अवस्था के छ? अब अहिले त्यो त कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो पर्यटकीय गतिविधिहरू सबैजना एकदमै प्यासिभ भएर बसिरहेको थियो होइन। अहिले हामीले पनि यो सञ्चालनमा आएको अहिले 3 हप्ता, आज 3 हप्ता भयो, 3 हप्ता मात्र भयो र यो अहिलेको यो गतिविधिहरू हेर्दाखेरि धेरै मान्छेहरू जो जुन लकडाउनको कारणले गर्दा उकुस मुकुस भएर जुन घरभित्र बसिरहेको थियो उहाँहरूलाई बाहिर कता जाने होला, कुन ठाउँ घुम्न जाने होला, कुन गतिविधि गर्ने होला भन्ने जुन मान्छेको कौतूहल छ र त्यो मेट्नलाई पनि अहिले चाहिँ यो हाम्रो यो साहसिक पर्यटक खेल क्यानोनिङले पनि निकै सहयोग पुगेको छ र अहिलेको सङ्ख्यात्मक हिसाबमा चाहिँ धेरै राम्रो भइरहेको छ। यो क्यानोनिङ नै किन गर्ने, के छ यसको? यो 2014 सालबाट सुरु भएको है, 2014बाट सुरु गरेको, अब अहिले 2020 भयो होइन। अब यो बिस्तारै बिस्तारै अब यहाँ आउने पर्यटकहरूको हरू छ नि, जति पनि आउँछ उहाँहरूको माग बमोजिम हामीले बिस्तारै बिस्तारै यसलाई स्तर उन्नति गर्दैछौँ। जस्तै उतापट्टि हामीले बस्ने कोठाहरू पनि बनाइसक्यौँ, सानो रिसोर्ट द वाटरफल रिट्रिट नाम दिएर उतापट्टि बनाएका छौँ बस्नको लागि, खाना बस्नलाई सबै व्यवस्था पनि गरिसकेको छ। अनि यहाँ यसको मजा चाहिँ के हो? क्यानोनिङको मजा भनेको तपाईँको यो एक प्रकारले वाटर हिलिङ स्पोर्ट पनि हो यो है। युरोपतिर वाटर हिलिङ स्पोर्ट भनेर भन्छौँ, किनभने माथिबाट झर्ने बेला पानीले मजासँग हान्दै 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 ज्यान पुरै पानीले हानी हानी चाहिँ ज्यानको यो जुन ब्लड सर्कुलेसनदेखि लिएर हरेक भेन्सहरू सबै हान्छ नि त यसले त, त्यसले गर्दाखेरि यो वाटर हिलिङ स्पोर्ट पनि भयो। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै अरू जुन साहसिक खेल र यसमा अलिकति भिन्न के छ भन्दाखेरि अरूमा सबै पाइलटले गरिदिन्छ, गाइडले गरिदिन्छ भने यसमा फिजिकली मेन्टली यु हेभ टु डु योर सेल्फ है। तपाईँ आफैले नै गर्ने हो, फिजिकली गर्ने हो, फिजिकली तपाईँ आफै नै यसमा इन्भल्भ हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो फिजिकली आफै नै इन्भल्भ भइसकेपछि केही न केही चाहिँ उसमा आत्मबल बढ्छ है। र यो सिध्याइसकेपछि मैले त सकेँ नि त, यो त गर्न सकेन भने एक प्रकारको चाहिँ आत्मबल बढाउने काम गर्छ। र जुन अहिले जुन छ नि यो कोभिडलाई जित्ने पनि एउटा आत्मबल त मेरो विचारमा कोभिडलाई जित्नलाई आत्मबल चाहिन्छ र यो गरिसकेपछि जुन आत्मबल छ नि यो स्वतः बढ्छ क्या। कोरोनाको दबाई पनि बन्न सक्छ पोखरा। हो एक प्रकारको यो जुन मेन्टली रूपमा त यसले त कोरोनाको औषधि पनि गर्यो त, किनभने फिजिकली मेन्टली उसले चाहिँ मैले सकेँ भनेर उसको आत्मबल बढेपछि त्यो जित्ने कुरा त हो नि त्यो। के कति मिटर उचाइ छ, कति वर्ष उमेरसम्मकाले गर्न सक्छन्, के छ यसको मापदण्ड? हामीसँग दुईवटा लेभलको छ, एउटा प्रो लेभल र एउटा बिगिनर लेभलको। यो बिगिनर लेभलको यहाँले देख्नुभयो होला यो 45 मिटरको मात्रै छ यो होइन, भने प्रो लेभलको यो जुन माथिको 75 छ अनि त्योभन्दा माथि माथि सानो चाहिँ 4-5 मिटरको धेरै छ र एउटा 12 मिटरको ओर्डर छ, त्यहाँबाट सुरु हुन्छ प्रो लेभलको भने। बिगिनर लेभलको हामीले यो मात्र सुरु गर्छौँ, यहाँबाट मात्रै गराउँछौँ। यहाँको इतिहासमा के कति उमेर समूहले गरेको रेकर्डहरू छ? हाम्रो उसमा हेर्दाखेरि 65 एजको छ सबभन्दा बढी गर्नेले भने, सबभन्दा सानो गर्ने 7 वर्षकोले छ। 7 वर्षको बच्चा। हजुर। यसको दर रेटहरू कसरी काम गर्नु भएको छ आन्तरिक र बाह्य पर्यटकको लागि? नेपालीको लागि क्यानोनिङ मात्र 2400 रुपियाँ छ भने विदेशीको लागि हामीले $39 बराबरको नेपाली रुपियाँ। अनि अर्को हाम्रो छ पिकअप ड्रप लन्च अनि क्यानोनिङको एउटा छ डे ट्रिप भनेर भन्छौँ हामी, त्यसको लागि नेपालीले 3900 छ भने विदेशीको लागि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ $49 मा
बराबरको नेपाली रुपियाँ। अनि अर्को छ ओभरनाइट एक्सपिरियन्स ट्रिप भनेर भन्छौँ हामीले। पिकअप ड्रप यहीँ बस्ने अनि बिहान ब्रेकफास्ट खाइसकेपछि क्यानोनिङ गर्ने अनि लन्च खाएर जाने, त्यो छ होइन। नेपालीको लागि चाहिँ 4900 छ भने विदेशीको लागि हामीले चाहिँ यसलाई चाहिँ $79 चाहिँ बराबरको नेपाली रुपियाँ लिन्छौँ हामीले। यसको अवधारणा कसरी आयो तपाईँलाई यहाँ चाहिँ एउटा क्यानोनिङ चलाउनुपर्छ भनेर? यो अवधारणा त सबभन्दा पहिला त आफ्नो गाउँ, मेरो गाउँ घलेल, आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ होइन, त्यो गाउँलाई चाहिँ चिरपरिचित गराउनुपर्छ, सबै सामु चिनाउनुपर्छ भन्ने हिसाबले लागेको हो। त्यसलाई चिनाउने क्रममा एउटा गाउँलाई कसरी चिनाउन सकिन्छ त घलेल गाउँलाई भन्दाखेरि हाम्रो गाउँमा यस्तो प्राकृतिक स्रोत छ, यो स्रोतलाई सदुपयोग गरेर यही स्रोत मार्फत नै गाउँलाई चिनाउनुपर्छ भन्ने अभियान अन्तर्गत यसरी लाग्दाखेरि यतातिर भनौँ न यो व्यवसाय सुरु गरेँ। यहाँ त पर्यटन व्यवसाय पनि हुनुहुन्छ, जस्तो कि मर्दी पदमार्गमा पनि यहाँले आफ्नो टिमहरू पठाउनुहुन्छ। के छ त्यताको अवस्था? पछिल्लोसम्म अन्य सर्किटहरू बन्द भएको अवस्थामा चलायमान भएको छ मर्दी पदमार्ग? मर्दी पदमार्ग चाहिँ अहिले एकदमै प्याक छ होइन, एकदम मान्छेको फ्लो धेरै छ। हामीलाई के डर लागिराखेको छ भन्दाखेरि यसरी चाहिँ धेरै मात्रामा चाहिँ जुन पहिलो जुन अवस्था थियो त्यही अवस्थामा अहिले चलिरहेको छ। हामीलाई एउटा डर के भन्दाखेरि कतै दुर्घटनाहरू पो घट्ने पो हो कि त्यो पनि लागिरहेको छ भने। अर्को कुरा कमसेकम सुस्ताएको जुन व्यवसाय छ नि त्यो व्यवसायलाई त फेरि केही न केही रूपमा ऊर्जा त मिल्यो नि त भन्ने पनि छ। र अर्को कुरा के भन्दाखेरि हामीले यो सुरु गर्नुभन्दा पहिला यहाँको त्यहीँ जुन मर्दी हिमाल पर्यटन त्यहाँको साथीहरूले जुन त्यहाँ सरकारवाला निकाय समिति छ त्यो समितिले ट्रेनिङ पनि दिएको यो जुन हेल्थ प्रोटोकल सम्बन्धी ट्रेनिङ दिएर त्यो प्रोटोकललाई मानेर त्यो हेल्थ प्रोटोकललाई मानेर बल्ल चाहिँ सञ्चालनमा ल्याएका छौँ। त्यसले गर्दाखेरि केही रूपमा हामी चाहिँ ढुक्क पनि छौँ। फेरि जस्तो कि त्यहाँ जोखिम अलिक बढी सम्भावित जोखिम क्षेत्रमा पनि रेलिङहरू लगाउने, बाटोहरूलाई मर्मत सम्भार गर्ने त्यो कामहरू पनि गर्नु भएको छ यहाँको स्थानीय भइसक्यो? अहिले त्यो ठाउँमा पुरै ठाउँमा त भएन, केही अलिकति साह्रै खतरा हुने ठाउँहरूमा छ, तर गर्नुपर्ने काम त छ। निरन्तरता चाहिँ त्यहाँको समितिले पनि हेरिराखेको छ भने प्रदेश सरकारबाट पनि गएको वर्ष त अलिकति सिँढी हाल्ने काम पनि प्रदेश सरकारबाट भएको हो। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा विशेष गरी हामीले साहसिक पर्यटनको विषयमा चर्चा गरिरहेका छौँ। यसै बिचमा भर्खर मात्र क्यानोनिङ गर्नुभएकी एक आन्तरिक पर्यटक हुनुहुन्छ, यहाँलाई बिग न्युजमा स्वागत छ। धेरै धेरै धन्यवाद छ। नमस्कार, मेरो नाम अस्मिता गुरुङ अनि म यहाँ भर्खर मात्र मैले क्यानोनिङ सकाएर आएँ है। अनुभव के कस्तो हुने रहेछ? इट वाज ग्रेट। फर्स्टमा चाहिँ आफूले नगर्ने बेलामा हुन्छ नि सबैजनाले गरिरहनु हुँदा चाहिँ कस्तो कि गरौँ गरौँ लाग्ने फिल हुन्थ्यो। अनि केही नभनिकन नाउ आई हेभ टु डु इट भनेर होइन, आज दसैँको पूर्णिमाको यो तिथि पारेर पनि एकदमै शुभ दिनमा पनि आएँ म। अनि यो एक्सपिरियन्स लिँदा यो पछाडि झर्ना देखिरहनु भएको छ, यो क्यानोनिङको एक्सपिरियन्स एकदमै रमाइलो भयो। राम दाईले पनि एकदम प्रायोरिटी दिएर चाहिँ गर्नुपर्छ है भनेर इन्करेजमेन्ट दिइसके पश्चात चाहिँ हामीले गऱ्यौँ है। अनि इट वाज रियली ग्रेट। अनि फर्स्टमा चाहिँ यहाँबाट उता माथिपट्टि जाने बेलामा चाहिँ के हुने होला, अझै पनि के हुने होला भन्ने भइरहेको थियो। तर त्यहाँ जब त्यो झर्नाबाट हामी तल झऱ्यौँ नि, एन्ड देन इन्स्ट्रक्टर गाइडहरूले चाहिँ जसरी यो रोपहरू कसरी हामीले खेलाउनुपर्छ भनेर हाम्रो इन्स्ट्रक्ट गर्नुभयो। अनि त्यो अनुसार हामी तल आयौँ। भने ठ्याक्कै बिचमा आइपुग्दाखेरि चाहिँ अलिकति चाहिँ नर्भस हुने रहेछ, तर त्यो नर्भसनेसलाई पनि अब कन्ट्रोल गरेर है तलसम्म अहिले चाहिँ यहाँ बोलिरहेको छु। सो इट वाज रियली रियली ग्रेट। अनि सबैजना आएर ट्राई गर्न सक्नुहुन्छ। गरिसकेपछि कतिको अझै थप आफ्नो ऊर्जा बढे जस्तो आए जस्तो अझै बढी प्लस भयो जस्तो भयो? एकदमै हुन्छ नि, लाइफ भनेकै इट्स अ जर्नी होइन, जहाँ चाहिँ हामीले धेरै हर्डल्सहरू पार गरेर हिँड्नुपर्ने हुन्छ। अनि झन् यो पोखरा क्यानोनिङमा आएर मैले क्यानोनिङ गरिसके पश्चात चाहिँ इफ आई क्यान डु दिस मोर हुन्छ नि, अझै यस्तो एडभेन्चरस कुराहरू अझै लाइफमा कति धेरै बाधा अर्चनहरू आउँछ नि, त्यो सबै कुराहरू चाहिँ पार गरेर जान सकिन्छ भन्ने आँट चाहिँ अझ पनि आएको छ। के भन्नुहुन्छ अन्य पाहुनाहरूलाई, पर्यटकहरूलाई, नेप्लिजहरूलाई, विदेशीहरूलाई के भन्नुहुन्छ? अभियसली सबैजना आइदिनु होला। हाम्रो यो लुवाङ घलेलमा रहेको छ पोखरा क्यानोनिङ। डेफिनेटली धेरै टाढा पनि छैन पोखराबाट है, जस्ट 1.5 आवर अवे बाइकमा, स्कुटरमा, गाडीमा अथवा भनौँ नर्मली लोकल बसहरू पनि आउने गर्छ यहाँ। सो त्यही कारणले गर्दा एकदमै आफ्नो 2-4जना साथी मात्र भए पनि आउन सक्नुहुन्छ, अथवा भनौँ तपाईँ फ्यामिलीजहरूलाई पनि लिएर आउन सक्नुहुन्छ। यु क्यान ट्राई दिस एडभेन्चरस थिङ क्या। यो छुटाउनु भने जिन्दगीको महत्त्वपूर्ण कुरा छुट्छ भन्ने हो? एकदमै ठुलो कुरा नै छुट्छ, किनकि यो भनेको चाहिँ एउटा सास जुटाउने माध्यम पनि हो। अवश्य पनि। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा विशेष गरी हामीले गण्डकी प्रदेशभित्र रहेको लोकप्रिय पदमार्गहरू र साहसिक पर्यटनको विषयमा अपरेसन गरिरहेका छौँ। यसै बिचमा केन्द्रीय सरकारले सबै क्षेत्र खुलाइसकेको र अनुमति दिइसकेको अवस्थामा स्थानीय सरकार र टोल संस्थाले अझै पनि आफ्नो गाउँ प्रवेशमा रोक लगाइरहेको छ। यो विषयमा कुराकानी गर्नुको लागि
लुवाङ गाउँका युवा हुनुहुन्छ, यहाँलाई स्वागत छ बिग न्युज। नमस्ते, मेरो नाम विशाल गले, ग्रिनिङ क्लब लुवाङ माछापुछ्रे गाउँपालिका 8 लुवाङको म सचिव पनि छु र होमस्टे लुवाङ सामुदायिक होमस्टेको उपाध्यक्ष पनि हो। पछिल्लो समय सङ्क्रमण पनि बढिरहेछ, सङ्क्रमण बढेसँगै गाउँमा जो कोहीलाई पनि प्रवेशमा रोक लगाउनु भएको? हजुर, यो बेला यस्तो बेलामा तपाईँको यो विश्वव्यापी फैलिरहेको कोरोनाको महामारीको कारणले हिजो हामी गाउँले नै बैठक बसेका थियौँ। टोल विकास संस्था, होमस्टे समिति अथवा होटेल भनौँ सबै समिति मिलेर गाउँले नै मिलेर एउटा निर्णय गराएका थियौँ। हामीले खोल्न त खुकुले त अहिले सब बजारमा सबैतिर खुकुलो नै छ, तर भन्यो भने भन्छ सरकारको नीति गाउँको तिथि भन्छ, त्यस्तै जस्तै हामीले चाहिँ गाउँले चाहिँ किन सकेसम्म गाउँभित्र चाहिँ छिर्न नदिउँ भन्ने एउटा सोच्ने चाहिँ सकेसम्म अलिकति एउटा व्यवस्था गरौँ, कसरी हुन्छ व्यवस्था गरौँ भन्ने सोचले एउटा हामीले चाहिँ बन्द गर्ने निर्णय चाहिँ गरेका थियौँ। हिजोको दिनमा निर्णय गरेको थियौँ, त्यही भएर आज चाहिँ हामीले निर्णय गरेको हुनाले यो यस्तो बन्द भइरहेको छ। सर, यो बाटोमा यो बाँस तेसारेर कोरोना रोकिएला त? बाटोमा बाँस रोकेर कोरोना त छेकिँदैन, तर पनि हामीले चाहिँ कस्तो हो भने बाहिरी मान्छेलाई चाहिँ बाहिरी पर्यटक होस् या बाहिरी मानिस हो कोही बेला हामीले जो कोहीलाई चाहिँ आउनु नदिने, एउटा चाहिँ हामीसँग आज अलिकति व्यवस्थापन कम भयो भने भोलिबाट चाहिँ आज जसो पनि हामीले कस्तो व्यवस्थापन बढाउन सक्छौँ, लिस्ट लिएर उनीहरूको के हो कसो हो सबै कुरा जानकारी लिएर। त्यही पनि हामीले यो कारणले चाहिँ बाहिरी मान्छेलाई चाहिँ सकेसम्म रोक नै लगाएको छौँ। मङ्सिर 3 गतेसम्मलाई चाहिँ हामीले बाहिरी मान्छेलाई चाहिँ रोक लगाएको छौँ। पाहुना जो आउनुहुन्छ उहाँलाई रोक लगाइरहँदा आफ्नो गाउँको पनि बाहिर जानुहुन्छ कि गाउँको पनि टोटली गाउँमै बस्ने सीमाबन्दी गर्नुभएको छ कि? गाउँको यस्तो अत्यावश्यक काममा चाहिँ हामीले जसम्म अलिकति उनीहरूको सुरक्षित ढङ्गले चाहिँ अत्यावश्यक काममा चाहिँ हामीले जान सक्ने, तर जुन मान्छे बिहान गयो ऊ चाहिँ बेलुका फर्किनु पर्ने अवस्था हुन्छ, एक दिन ढिलो आउँदैमा उसलाई आउन दिँदैनौँ हामीले। अब गाउँको मान्छेलाई लाउँदैन, गाउँको मान्छे गएर लाउँदैन भन्ने चाहिँ सक्दैनौँ, तर पनि हामीले चाहिँ अत्यावश्यक कामहरू हेरेर मात्र पठाएको छौँ। तपाईँ बिग न्युज हेरिरहनु भएको छ। आजको बिग न्युजमा हामीले विशेष गरी गण्डकी प्रदेशमा रहेको लोकप्रिय पदमार्ग र साहसिक पर्यटनको विषयमा चर्चा गरिरहेका छौँ। मेरो नाम भक्तबहादुर विश्वकर्मा। के छ, कतिको रमाइलो भयो, कतिको एडभेन्चरस भयो तपाईँको यात्रा? हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो भयो होइन। हाम्रो ग्रुप चाहिँ 10 जना ग्रुप थियो। उहाँलाई लिएर जाँदाखेरि हामी पहिलो नाइट चाहिँ कल्था, त्यसपछि मेसरुम हुँदै हामी कोर्चन पुगेको थियौँ। त्यहाँको हाइट चाहिँ कति 3650 मिटर रहेको थियो। त्यहाँ पुग्न चाहिँ त्यहाँबाट देख्ने हिमालको सिनहरू चाहिँ तपाईँको साउथ अन्नपूर्ण, हिउँचुली, अन्नपूर्ण 1, अन्नपूर्ण 2, 3 अनि फिस्टेल, माछापुछ्रे लगायत सम्पूर्ण हिमाल देख्न सकिन्छ। तथा पोखरा भ्याली पनि सबै देख्न सकिन्छ। तपाईँ गाइड पनि हो? हजुर, म क्यानोनिङ गाइड, ट्रेकिङ गाइड गर्छु। कति वर्षमा? म यो क्षेत्रमा लागेको 5 वर्ष भयो। अनुभव टन्नै छ? हजुर। अहिले एकदमै यो लकडाउन पछि पनि विरक्तिएर बसेका आन्तरिक पर्यटकलाई के भन्नुहुन्छ? यहाँ विरक्तिएर बसेका आन्तरिक पर्यटनलाई चाहिँ आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् होइन। अहिलेसम्म बसेर बोर फिल भइरहेको पर्यटन आउनुहोस्, हाम्रो ठाउँ घुम्नुहोस्, रमाइलो गर्नुहोस्। हजुर, मेरो नाम चाहिँ विक्की छेत्री। एज अ ट्रेकिङ गाइड नै भनौँ होइन। ट्रेकिङ गाइडको लाइसेन्स चाहिँ हामीसँग भएर ट्रेकिङ गाइड गरिरहेको छौँ हामीले। विशेष गरी चाहिँ मार्दी हिमालदेखि लिएर यो माछापुछ्रे मोडल ट्रेक भन्छ अहिले, यो न्युली एक्सप्लोर्ड ट्रेक हो होइन। यो खुलेको चाहिँ 1 वर्ष 1.5 वर्ष भयो होइन। यो कोरोना महामारीले गर्दा चाहिँ हामीले रोकिरहेको थियो र अहिले पछिल्लो समयमा आएर चाहिँ मार्दी ट्रेक र चाहिँ माछापुछ्रे ट्रेकलाई चाहिँ खुलाइरहेको छ र खुलाइराख्ने स्थितिमा अस्ति दसैँभन्दा पछाडि नै एकदमै चापाचापका साथ चाहिँ यो माछापुछ्रे मोडल ट्रेकमा चाहिँ गेस्टहरू आउने, आन्तरिक पर्यटकहरू आउने चाप एकदम बढ्दो क्रममा रहेको छ। र त्यसको लागि चाहिँ हामीले चाहिँ यो कोर्चा ट्रेक कसरी जाने भन्ने बारेमा म छोटकरीमा बताउन चाहन्छु। पोखराबाट चाहिँ हेम्जा मिलनचोकदेखि 11 किलोमिटर यो लुवाङ 8 लुम्रे भन्ने ठाउँबाट चाहिँ हिँडेर अथवा गाडीमा पनि हामी चाहिँ कल्था भन्ने ठाउँमा पुग्न सक्छौँ। त्यहाँबाट 5 घन्टाको चाहिँ एकदमै ठिक तरिकाले ट्रेकिङमा हिँड्नेहरूलाई चाहिँ 5 घन्टाको हिँडाले चाहिँ कल्था पछिको दोस्रो हाम्रो क्याम्प भनेको चाहिँ मेसरुम भन्ने ठाउँमा हुनेछ। र मेसरुमबाट पनि हामी 3 घन्टादेखि लिएर 4 घन्टासम्म चाहिँ हामी चाहिँ मेन पोइन्ट भनेको कल्थासम्म पुगेर त्यहाँबाट चाहिँ हामीले माछापुछ्रे, अन्नपूर्ण फर्स्टदेखि लिएर उता सिक्लेस साइडतिरको हिमालहरूदेखि लिएर पोखरा भ्यालीदेखि लिएर हामीले चाहिँ उता पर्वत, बागलुङ र स्याङ्जाको सबै डाँडाकाँडाहरू हामीले चाहिँ त्यहाँबाट चाहिँ अवलोकन गर्न सकिन्छ। र त्यहाँदेखि चाहिँ कोर्चाबाट अझै उता जानेलाई
टाइफुन चाहिँ क्याम्प गरेर जानेलाई चाहिँ सिर्खा भन्ने ठाउँमा चाहिँ ग्रुप लगेर क्याम्पिङ गर्न सकिन्छ र अहिले चाहिँ त्यहाँको स्थिति के कस्तो छ भन्दाखेरि चाहिँ भर्खर न्युली एक्सप्लोर भएको हुनाले चाहिँ होटेलहरू चाहिँ एकदमै कम छ। कल्थामा मात्र एउटा होटेल छ र मेसरुममा एउटा होटेल छ। माथि चाहिँ कोर्चा गएपछि चाहिँ होटेल नै छैन। तलै मेसरुमबाट चाहिँ बस्ने सामानदेखि लिएर खानाको सबै सामानहरू लिएर चाहिँ हामीले चाहिँ क्याम्पिङ जस्तो गएर चाहिँ गाइडहरू कुकहरू सबै लिएर जानुपर्ने भएको हुनाले चाहिँ त्यसको चाहिँ बिस्तारै बिस्तारै हुँदैछ। होटेलहरू बन्ने क्रम चाहिँ जारी नै छ। त्यही हो, अति बबाल छ ठाउँ एकदम। ठाउँ चाहिँ म चाहिँ अब ट्रेकिङ गाइडको हिसाबले चाहिँ मार्दी पनि गएँ र कोर्चा पनि म धेरै पटक गइसकेँ। त्यहाँबाट चाहिँ हामीले चाहिँ एकदमै धेरै भ्यूहरू चाहिँ अवलोकन गर्न पाउन सक्छौँ कोर्चाबाट, जुन 3650 मिटरको हाइटमा रहेको छ। एकपटक चाहिँ सबैजनालाई चाहिँ आएर चाहिँ अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा विशेष गरी गण्डकी प्रदेशमा अहिले भइरहेको पर्यटन सम्बन्धीको विषयवस्तुलाई हामीले प्रस्तुत गऱ्यौँ। पर्यटन प्रवर्धन हुन जरुरी रहेको परिप्रेक्ष्यमा भने सम्बन्धित निकाय र स्थानीय निकायसँग तादात्म्यता हुनै पर्ने जरुरी देखिन्छ। यदि पर्यटनको क्षेत्रलाई फेरि पुरानै अवस्थामा फर्काउने हो भने पर्यटन व्यवसाय मात्रै कसिएर हुँदैन। सम्बन्धित निकायले पनि सोही अनुरूपको नीति अगाडि सार्नुपर्ने प्रश्न देखिन्छ। दर्शकबिन, अपरेसन आजलाई सकिन्छ। फेरि भोलि अर्को जनसरकारको विषयलाई बिग न्युज बनाउँदै यहाँको माझमा उपस्थित हुनेछौँ। आजको बिग न्युज तयार पार्न सहयोग गर्ने सहकर्मी गीता राणाप्रति आभार व्यक्त गर्दै म अर्जुन गाहा आज्ञा चाहन्छु। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।